भूगोलको भगेरो। निर्जन वन सल्लाह सुसाइरहेछ, चारो खोजिरहेछ भगेरो, कोपिलाहरू भेटिन्छन् डालीमा। समयको कोपिला, कोपिला जल्दो बल्दो युगको पत्रे चट्टान हो, क्वाप्प ठुँगेर चुच्चाले सुलुक्क निलेर कोपिला चिरबिराउँछ भगेरो आकाश थर्कने गरी। कोमलताको साहस बटुलेर भगेरोकै पेटभित्र फक्रन्छ फुल, पेटभित्रै आगो फुक्छ समयको, ढाड सेकाउँछ, करङ तताउँछ, हाई काट्छ। पहाडका आँखाहरू फुलाउँछ आफूसँगै, चेतनाका थुङ्गाहरूले चिरिँदै चिरिँदै जान्छ भगेराको पेट। यही बिन्दुमा अडिनु छ म, कसैले भनिरहेछ भगेरो र फुलहरूको समायोजन हो मेरो शिखर यात्रा।